न्याय माग्दै अदालत पुगेका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने स्वयं पक्राउ परेका छन्। उनलाई बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत परिसरबाट प्रहरीले पक्राउ गरेको हो। चलाउने विरूद्ध ज्यान मार्ने उद्योग आरोपमा मुद्दा खेपिरहेका नेपाल विद्यार्थी संघका कार्यकर्ता विरूद्धको मुद्दा सरकारले फिर्ता लिने निर्णय गरेपछि उनी आज आमरण अनसन गर्ने भन्दै जिल्ला अदालत परिसरमा गएका थिए। तर प्रहरीले उनलाई अदालत परिसरभित्रैबाट घिसार्दै पक्राउ गरेको हो। अदालत परिसरमै अनसन बस्न तयार भएपछि उनलाई प्रहरीले लछार पछार गर्दै समातेर लगेको हो। प्रहरी नियन्त्रणमा रहेका चलाउनेलाई अपराह्न प्रहरीले रिहा गरेको छ। उनले अब भिसी कार्यालय अगाडि अनसन बस्ने तयारी गरेका छन्। समाजशास्त्रका उप प्राध्यापक चलाउनेलाई 2077 असोज 20 गते सत्तारूढ नेपाली काँग्रेसको भातृ संगठन नेभी संघका कार्यकर्ताहरूले आक्रमण गरेर गम्भीर घाइते बनाएका थिए। त्रिवी नेभी संघका अध्यक्ष हरि आचार्यको समूहले चलाउनेलाई गम्भीर घाइते हुने गरी कुटपिट गरेको थियो। त्यसपछि आचार्य सहित पाँच जना विरूद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेको थियो। मुद्दाको अन्तिम सुनवाईका लागि मंगलबार पेशी तोकिएको थियो। तर त्यसअघि नै सरकारले नेभी संघका कार्यकर्ता विरूद्धको उक्त मुद्दा फिर्ता गर्ने निर्णय गरिसकेको छ। सरकारको निर्णय विरूद्ध चलाउनेले काठमाडौँ जिल्ला अदालत परिसरभित्र आमरण अनसन बस्ने चेतावनी दिएका थिए। त्यही अनुसार उनी अनसन बस्न तयार भएका थिए। तर प्रहरीले न्याय खोजिरहेका चलाउनेलाई होहल्ला गरेको आरोपमा पक्राउ गरेर लगेको थियो। पक्राउ पर्नु अघि उनले आफूले यो मुद्दामा पाँच वर्ष चक्कर काटिसकेको र अझै न्याय नपाएको बताएका छन्। उनले देशमा न्याय मरेको र मानवता हराएको बताए। उनले आफूले बन्द इजलास र सरकारबाट न्याय नपाएको गुनासो समेत गरेका छन्। आफूमाथि आक्रमण गर्ने नेभी संघका कार्यकर्ता माथिको मुद्दा फिर्ता लिने मन्त्री परिषदले निर्णय गरेपछि आफू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उनले बताएका छन्। सरकारले शक्तिको दुरूपयोग गरेर न्याय मारेको उनको आरोप छ। आफूलाई न्याय दिनुको साटो सरकारले अदालतलाई बाइपास गरेर सुनवाई हुनुभन्दा दुई दिन अघि मुद्दा फिर्ता लिनु उचित नभएको उनले बताएका छन्। उनले अदालतमा दर्ता भएको मुद्दा फिर्ता लिनु राजनीतिको अपराधीकरण भएको बताएका छन्। उप प्राध्यापक चलाउने माथि 2077 असोज 20 गते त्रिवीकै परिसरमा भएको हमलामा संलग्नहरू विरूद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको थियो। हमलामा संलग्न नेभी संघका विद्यार्थी नेताहरू योगेन्द्र रावल, दीपक राज ओझा, हरिप्रसाद आचार्य, रूपेश शाह, रविन कुमार लामा, सयुज श्रेष्ठ र नीरज राणा मगर विरूद्ध मुद्दा दायर भएको थियो। उक्त मुद्दा फिर्ता लिन महान्यायाधिवक्ता कार्यालयले जिल्ला सरकारी वकिल कार्यालयलाई पत्र पठाएको थियो। सांघातिक आक्रमणमा परेका चलाउने गम्भीर घाइते भएका थिए। उनको दाहिने खुट्टामा तीनवटा रड नै राख्नुपर्ने गरी चोट लागेको थियो।